बोल्ने नमस्ते सबैजनालाई सल्लाह चाहिँ हामी आज पनि हाम्रो टिमले पालको सपना सबैजना उपस्थित भइसकेका छौँ खानाको लागि सबैजना कुरेर बस्नु भएको छ आज चाहिँ हामीले विशेष गरी एउटा कोभिडको कारणले 25 वर्षको एकजना उहाँको नाममा चाहिँ उहाँको प्यारेन्ट चाहिँ आज फाइदिनु है भन्नुभएको थियो हामी आज विशेष गरी उहाँको नाममा खुवाउँदैछौँ आज चाहिँ फ्रुट्सहरू त्यसपछि चिसो लगायतको खाना हामीले दैनिक खाइरहेका छौँ त्यसरी हुन लागिरहेका छौँ यसै गरी हाम्रो यो भिडियो चाहिँ एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला सम्बन्धित ठाउँसम्म पुग्नु जो चाहिँ लकडाउनले आफ्नो रोजगार गुमाउनु भएको छ उहाँहरू सामु पुर्याइदिउँ किनभने अहिले धेरै मान्छेहरूको कस्तो भने स्वास्थ्य अवस्थादेखि लिएर खानादेखि लिएर सबै कुराको अभाव भइरहेछ होइन यो अभाव हुँदा जहाँ हामीले यहाँ मात्रै देखेको हुनसक्छ हजुरहरूको नजिकै कोही त्यस्तो हुनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोला अरू हाम्रो सम्पर्क नमस्ते सबैजनालाई हामी आज पनि फेरि सधैँ जस्तो उपस्थित भएका छौँ म त्यसै अनुरूप जोड्न चाहन्छु हाम्रो विमल दादालाई नमस्कार रुटिन नेपाल भनेको 18 परेको नानीहरूको सहायताको लागि हो जति सकेका छौँ गरेका छौँ र अझ हामीले गर्न धेरै छ यो त एउटा आपतकालीन अवस्थाको लागि तर हाम्रो दीर्घकालीन स्वास्थ्य शिक्षा रोजगार र राज्यका हरेक सेवा सुविधा हरेक नागरिकलाई समान अधिकारको नारा लिएर गर्नु छ अबका युवा पुस्ताहरूलाई राष्ट्र र राष्ट्रियता नेपाल र नेपालीको संरक्षण गर्दै हाम्रो परम्पराहरू संस्कृति हाम्रो पहिचान हामी को हो त हामी नेपाली हो हाम्रो संस्कार के छ संस्कृति के छ यसलाई झगडा गर्दै उत्पादनमूलक काममा जोडिन जरुरी छ या कि विभिन्न किसिमका महामारी आउँदा पनि हरेक नेपालीलाई रोजगार दिएर आत्मनिर्भर बनाएर यसरी कुनै पनि नेपालीहरू आमा बुवा दाजु तथा दिदीबहिनीहरू जसले दिनभरि काम गरेर बेलुका थाक टार्न कसैले पनि गाह्रो नहोस् जति 5-6 महिना लकडाउन भए पनि कुनै पनि नेपालीले गाह्रो नहोस् त्यो किसिमको आत्मनिर्भरको कार्यक्रम नल्याइकन यो सम्भव छैन भोलि पनि यस्ता महामारी र विपत्ति आयो भने सधैँ यो प्रक्रिया गर्न भन्दा ठुलो हरेक नागरिकलाई रोजगारको व्यवस्था गाँसबासको व्यवस्था पहिचान गरेर दिन जरुरी छ त्यसले पनि हामीलाई एउटा शिक्षा दियो जसरी 1 वर्षको निःशुल्क खाना अभियान र त्यसैभरि अप्ठ्यारोमा परेको नागरिकको सहायताको लागि हिँडेको अभियानले हामीलाई ₹65 खानाको अवधारणा ल्यायो भने त्यसले फेरि दोस्रो चरणको लकडाउनले हरेक नागरिकलाई हामी एक देशको जिम्मेवार युवा भएर हामी जस्तै 100 युवाहरूले रोजगार दिएर आत्मनिर्भर बनाएर व्यापार घाटा बनाउनलाई जसरी सरकारले चुरे क्षेत्रका वन जङ्गलहरू मासेर गिटी बालुवा बेच्न खोजेको छ त्योभन्दा नि विभिन्न फ्याक्ट्रीहरू बनाएर अब चुनाव गर्नको लागि पनि हाम्रो वन जङ्गल बेचेर खनानी गरेर गिटी बालुवा बेच्नुपर्ने अवस्था यो आवश्यक छैन अहिले भनेको स्वास्थ्य शिक्षाको प्रकाशको आवश्यक छ नागरिकलाई अहिले चाहिँ चुनाव होइन भन्नै पर्छ किन भन्दा अर्थतन्त्र धेरै खकुलो भइसक्यो धेरै उद्योग व्यवसायहरू बर्बाद भइसके धेरै गाडी व्यवसाय र विभिन्न पेसा होटेल पार्टी पालिसहरू धेरैले ब्याङ्कको ऋण लिएर चलाएको अवस्था छ यदि त्यसैमै राज्यले एउटा सहुलियत अथवा विभिन्न राहतको कार्यक्रम ल्याएन भने धेरै व्यवसायहरू डुब्नेछन् र ब्याङ्कहरू पनि डुब्ने सम्भावना हुन्छ त्यही भएर यो अप्ठ्यारो अवस्थामा हरेक नेपाली एक झिक्का भएर एकको दुःख अर्कोको दुःख सम्झेर काम गर्नु जरुरी छ धेरै धेरै धन्यवाद हाम्रो विमल दादा कविता भाउजूलाई सधैँ जस्तो आज पनि हामी उपस्थित भइसकेका छौँ हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा हामी हाम्रो सबै इन्डाइट फ्यामिलीहरू उपस्थित भएका छौँ हाम्रो तरकारी भात हाम्रो दाल हाम्रो अचार सबै तपाईँहरू देख्न सक्नुहुन्छ धेरैजनाको सङ्ख्यामा हुनुहुन्छ पछाडि धेरैजना व्यक्तिहरू हुनुहुन्छ एकसा खानाको लागि भनेर प्रतीक्षा गरेर बसेका धेरै व्यक्तिहरू हुनुहुन्छ एकसा खानाको लागि कुरेर बसेका परिवारहरू कुरेर बसेका सबैजनाहरू हुनुहुन्छ उहाँहरूको लागि भनेर हामीले हाम्रो तर्फबाट जति सकिन्छ जसरी सकिन्छ हामीले गरिरहेका छौँ यो कोरोनाको विषम परिस्थिति छ कोरोना महामारी भइरहेको अवस्थामा हामी हाम्रो टिम नेपाल र हाम्रो सानो प्रयासको संयुक्त सहकार्यमा हामी दैनिक यसरी सडकमा आउँछौँ सडकमा आएर उहाँहरूलाई खाना खुवाउँछौँ र त्यस्ता धेरै परिवारहरू हुनुहुन्छ जो खाना खानको लागि भनेर
आफ्नो रोजीरोटी गुमेको छ, आफ्नो पकाउनको लागि चुल्हा छ तर पकाउने सामग्रीहरू छैन उहाँहरूको लागि भनेर हामी घरमै पुगेर खाद्यान्नहरू वितरण गरिरहेका हुन्छौँ। ठाउँ ठाउँमा गएर जति पनि दुःख पीडितमा अप्ठ्यारोमा परेकाहरूलाई हामीले बिहानदेखि नै निरन्तर हामी उहाँहरूकै सेवामा भइरहेको हुन्छौँ। म जोड्न चाहन्छु हाम्रो यस दादालाई सबै नेपाली दाजुहरू भोगले बस्नको भोगले भन्दा रोगले भन्दा पनि भोगले मर्न नहोस् भनेर रोजगारी गुमाएका सडक पिँढीमा बस्नु भने जस्तो कोही छैन केही छैन उहाँहरूलाई म जनाजर गरेर निरन्तर रूपमा 2076-2014 गतेदेखि यसरी निरन्तर नि शुल्क भोजन गराइरहेको छौँ। यस कार्यमा साथ सहयोग सपोर्ट गर्नुहुने सम्पूर्ण मनकारी दाजुभाइ तथा दिदीबहिनी प्रति हृदयदेखि नै उच्च सम्मान व्यक्त गर्दै जहाँ हुनुहुन्छ एकदम सुरक्षित रहनुहोला। धन्यवाद। हस् नमस्ते, धन्यवाद हाम्रो एलएस दादालाई। तपाईँहरूले देख्न सक्नुहुन्छ धेरैजनाको सङ्ख्यामा हुनुहुन्छ, लकडाउन घट्यो, अब लकडाउन खुल्दैछ, कोरोना सङ्क्रमितको सङ्ख्या घट्यो भनेर धेरैजनाले भन्नुहुन्छ। तर पनि लकडाउन घटे पनि सडकमा बस्ने व्यक्तिहरू, कोरोना सङ्क्रमितको सङ्ख्या घटे पनि सडकमा बस्ने व्यक्तिहरूको हालत यस्तै रहेको छ। उहाँहरू बिहान कसले खाना लिएर आउँछ है खाउँला, त्यसपछि साँझको खाना के खाउला भनेर प्रत्येक समय कुरेर बस्नुपर्ने अवस्थाहरू भइरहेको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ। म जोड्न चाहन्छु हाम्रो एक गे ग्यावाली सरलाई, हाम्रो सानो प्रयासबाट हुनुहुन्छ। अहिले हामी थापाथलीस्थित प्रसिद्ध गृहमा हामी खाना बाँड्ने कार्यक्रम गर्दैछौँ। आज हाम्रो सानो प्रयासको बाटो चाहिँ 409 दिन पुगेको छ। हामीलाई सहयोग गर्ने हाम्रो टिम नेपाललाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु र हरेक नेपाली जो जसले हामीलाई सहयोग गर्नुभएको छ, जो जसले हाम्रो टिम नेपाललाई सहयोग गर्नुभएको छ सम्पूर्णलाई धन्यवाद दिँदै के भन्न चाहन्छु भने एकदम छोटो र मिठो सक्नुहुन्छ भने सहयोग गरिदिनु, सक्नुहुन्न भने घरमै बसेर हामीलाई सहयोग गरिदिनु होला। विभिन्न क्षेत्रमा फरक फरकको भाइरसहरू देखिएको छ भनेको छ, त्यसैले गर्दाखेरि नेपालमा पनि अरू भेरिएन्ट आउन सक्छ भन्ने हामी कहिले एउटा कन्सर्न भएर चाहिँ बस्नुपर्ने हुन्छ र काम छैन भने प्लिज घरमै बस्दिनु होला। एकदमै इम्पोर्टेन्ट काम छ भने मात्रै आफू सेफ्टी भएर निस्किनु होला र पोकेटमा बाहिर निस्किनुभन्दा आफू घरमा बस्दा पनि सम्पूर्ण फ्रन्टलाइनरहरूलाई पनि हेल्प हुन्छ, आफ्नै परिवारलाई पनि हेल्प हुने हुँदा चाहिँ प्लिज प्लिज घरमै बस्दिनु होला। सकिन्छ भने आफ्नो क्षेत्रबाट जे जस्तो सकिन्छ थोरै होस् या धेरै होस् सहयोग गरिदिनु होला। हस् धन्यवाद हाम्रो एके सरलाई। उहाँले भने जस्तै तपाईँहरू सक्नुहुन्छ भने बाहिर हामीलाई फिल्डमा आएर हेल्प गर्नुहोला, यदि सक्नु हुँदैन भने तपाईँहरू घरमै बसेर हामीलाई सहयोग गरिदिनु होला। किनकि तपाईँहरू घरमा बस्नु, तपाईँहरू सबैजना आफैमा सुरक्षित हुनु भनेको कोरोना सङ्क्रमितको सङ्ख्या घट्दै जानु, कोरोना सङ्क्रमितको सङ्ख्या कम हुँदै जानु। हामी आफै सुरक्षित हुँदैनौँ, हामी आफै घरबाट बाहिर अनावश्यक काममा हामी घरबाट बाहिर निस्किरहेका हुन्छौँ, बिना काममा हामी घरबाट बाहिर निस्किरहेका हुन्छौँ, सामाजिक दूरीहरू हामीले कायम गर्दैनौँ, हाम्रो सुरक्षाका उपायहरू हामीले अप्नाउँदैनौँ र हामीलाई कोरोनाहरू लाग्ने सम्भावना विकराल हुँदै गएको छ। तपाईँहरू आफै घरमा सुरक्षित भएर बस्नुभयो, तपाईँ आफैमा सुरक्षाको उपायहरू अप्नाउनु भयो, तपाईँहरू आफैमा सामाजिक दूरीहरू कायम गरेर कसरी कोभिडबाट बस्न सकिन्छ, कसरी कोरोनालाई मध्यनजर गर्दै कसरी सुरक्षित हुन सकिन्छ भनेर तपाईँहरू सुरक्षित भएर तपाईँहरू आफैमा बस्नुभयो भने तपाईँहरूले हामीलाई गरेको ठुलो सहयोग हुनेछ। किनकि सरकारले भन्छ कोरोना महामारीको सङ्ख्या कम हुँदै गएको छ, कोभिडको सङ्ख्या कम हुँदै गएको छ, मान्छेहरू को डेट हुनेको सङ्ख्या कम हुँदै गइरहेको छ भनेर अस्ति भन्नेमा धेरै आए तापनि हामीले प्रत्यक्ष रूपमा देखिरहेका हुन्छौँ कोरोना सङ्क्रमितको सङ्ख्या कति रहिरहेको छ भनेर। त्यसै गरी आज हाम्रो टिचिङबाट हामी सधैँ व्यवहार चाहिँ लास लिएर जाने बेलामा हामीलाई सधैँ हेल्प गर्नुहुने हाम्रो पोस्टमार्टमबाट हाम्रो दाई आउनुभएको छ, एकदमै खुसी लाग्यो दाई, के भन्न चाहनुहुन्छ? हजुर हजुर, बिहानदेखि नै फोन गर्नुभएको थियो, म पनि आउँदैछु भनेर भन्नुभयो, देख्नुभयो यस्तै छ सडकको अवस्था। हामीले सधैँ टिचिङ हस्पिटलमा हेर्दै बस्छौँ है दाइ, कति धेरै सबमा लासहरू हस्पिटलको सब घरभित्र छन् हो, बढी लासहरू यसरी योभन्दा बढी लासहरू नथपियोस् भनेर नै हामीले यसरी खानाहरू खुवाउने गर्छौँ, किनकि सडकमा बस्ने यस्तै यस्तै व्यक्तिहरू लास थपिने, त्यही कारणले गर्दा हो हामी सधैँ उहाँहरूकै लागि हो रोग एकदम सबैले रोका मगरले यदि अब यत्रो खानकी यता खुवाइरहेको छ मलाई एकदम खुसी लाग्छ। हजुर दाई, तपाईँहरूकै हौसलाले यतिका धेरै व्यक्तिहरू हुनुहुन्छ, भर्खर दाईले पनि भन्नुभयो रोगले भन्दा भोगले मान्छे मर्ने स्थिति नहोस्, रोग छ, रोग पक्कै छ, एकदमै छ रोग, तर पनि रोग छ, रोगलाई कसरी हामीले सुरक्षाको उपायहरू अप्नाउन सकिन्छ, त्यो रोगबाट हामी कसरी अलिकति भए पनि
दी के भन्न चाहनुहुन्छ हाम्रो सानो प्रेसगत हाम्रो दिदी हुनुहुन्छ हजुर हजुर हस्त कृपया भिडियोलाई सेयर गरिदिनु होला थ्याङ्क यू।